नमस्कार श्रोतागणमा साहित्य मनमुटुमा म ललिता झाको हार्दिक नमन स्वीकार होस्। फेसबुकको लाइभ पेजबाट यो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 163औं श्रृङ्खलामा यहाँहरूको स्वागत गर्न चाहन्छु र साथै यस श्रृङ्खलामा को लागि यहाँहरूलाई कोटी कोटी शुभकामना पनि टक्राउन चाहन्छु। आज मिति 2078 साल 12 महिना 17 गते, तदनुसार ईस्वी संवत 2022 मार्च 31 कृष्ण चैत महिनाको कृष्ण चतुर्दशी तिथिमा म यहाँहरू समक्ष लघुकथा पाठ्यश्रव्य दृश्यको तर्फबाट केही कथा लिएर आएको छु। आदरणीय सम्पूर्ण साहित्य अनुरागी, सर्जक, स्रष्टा, श्रोता, दर्शक, पाठक, लघुकथा प्रेमीहरूमा मासिक लघुकथा वाचक म ललिता झा राजविराज नगरपालिकाका वार्ड नम्बर 7 बाट सन्ध्याकालीन न्यानो अभिवादन टक्राउन चाहन्छु। यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गरेर आफ्नो अमूल्य समय खर्ची जुन स्नेहाशिष दिनुभएको छ, स्नेहाशिष दिन पाल्नु भएको छ, सम्पूर्ण श्रोता, दर्शक, पाठक वर्गमा मेरो तर्फबाट हार्दिक अभिनन्दन टक्राउँछु। यस प्रतिष्ठानबाट प्रत्येक दिन सन्ध्या 7:55 मा लाइभ वाचन हुने लघुकथामा यस समाजमा हुने गरेका सामाजिक, राजनैतिक लगायत थुप्रै समसामयिक गतिविधिहरूलाई समेटेर, बाल मनोविज्ञानलाई समेटेर, विभिन्न भाषीहरूका पहिचानलाई समेटेर लघुकथाको रूप दिई पस्किने चलन छ। त्यसैले यस कथाको श्रवणले विभिन्न भावको रसास्वादन गरी आफ्नो बौद्धिक खुराक प्राप्त गर्न, मानसिक सन्तुष्टि प्राप्त गर्न सकिन्छ। यस 163औं श्रृङ्खलामा वाचनको जिम्मेवारी पाएकोमा यस संस्थाको एडमिन मनोहर पोखरेलज्यूलाई र नन्दलाल आचार्यज्यूलाई लगायत सम्पूर्ण लेखक तथा लघुकथा पाठ्यश्रव्य दृश्यलाई हार्दिक आभार व्यक्त गर्दछु र सदाझैँ आज पनि अनलाइन अथवा अफलाइन सुनेर आफ्नो मिठो, तितो, सत्य, तथ्य, टीका टिप्पणी गरेर सही बाटो औल्याइदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। यहाँहरूको पृष्ठपोषण, सकारात्मक सुझावले हाम्रो लेखन तथा वाचन शैलीमा निखार आउनेछ भनी अपेक्षा पनि राखेकी छु। लघुकथा लेखक वर्गज्यूसँग उहाँको रचना वाचन गर्ने अनुमति पनि माग्दछु। आज अलि ढिलो भयो, तर म 8:15 मा आइपुगेको छु, त्यसैले माफी चाहन्छु, अलिकति ढिलो भयो। अब म छिट्टै यहाँहरू समक्ष केही कथाहरूको नामावली पस्किन गइरहेको छु। आज मैले ल्याएको त्यो 5वटा कथामध्ये सबभन्दा पहिले यहाँहरूलाई म लघुकथा साथ सहकार्य, जसका लेखक हुनुहुन्छ शरण राई, उहाँको कथा पस्किनु छु। त्यसपछि लघुकथा प्रश्नको भिड, नन्दलाल आचार्यज्यू, श्रद्धेय स्रष्टा नन्दलाल आचार्यज्यूद्वारा रचित यो कथा पस्किनेछु। त्यस्तै गरी अनि कथा नम्बर 3 मा म यहाँहरू समक्ष 56 भोग लघुकथा सङ्ग्रहबाट लघुकथा सपना स्रष्टाद्वारा रचित, कुमुद पोखरेल प्रसादद्वारा प्याकुरेलद्वारा रचित यो कथा पस्किनेछु। त्यस्तै गरी लघुकथा चुनाव, अमृता घिम्रे जसको स्रष्टा हुनुहुन्छ, उहाँ हाम्रो वाचक पनि हुनुहुन्छ र उहाँको कथा पस्किनेछु। त्यसरी अन्तमा म एउटा मैथिली कथा पनि लिएर आएको छु र त्यो पनि पस्किनेछु। यहाँहरू यी 5वटा कथा राम्ररी सुन्नुहुनेछ र यो कथाहरूले तपाईँहरूलाई आनन्द तुल्याउनेछ भन्ने आशा पनि राखेकी छु। हस्त यहाँहरूको लागि म कथा पस्किन गइरहेछु र यहाँ केही दर्शकबिन्दु पनि आइसक्नुहुन्छ। हाम्रो यहाँ चाहिँ अमृता घिमिरेजी पालिसक्नु भएको छ। हार्दिक नमन दिदी,
हार्दिक नमन, स्वागत छ बहिनी अमृता। र यहाँ समयमा नै पाल्नु भएको छ। यहाँ कथामा वाचन गर्नेछु र यो वाचन कस्तो रह्यो त्यसबाट टीका टिप्पणीको पनि आशा गरेको छु, गरिदिनु हुनेछ भन्ने आशा पनि गरेकी छु। त्यस्तै उहाँले सम्पूर्णमा नमन पनि भन्नुभएको छ। सम्पूर्ण साहित्यिक मनमुटीहरूको तर्फबाट यहाँ अमृता बहिनीलाई नमन, स्वागत स्वागत है। अब म कथा थाल्न गइरहेछु। सर्वप्रथम लघु कथा साथ सहकार्य शीर्षकमा राखिएको छ, शरण राईद्वारा रचित। यो कथा यसरी अगाडि बढ्दैछ। यात्रामा अथवा बाचुन्जेल कसैको साथ चाहिँदो रहेछ। यात्रामा अथवा तन्नेरी कालमा तिनीसँग भेट भयो, सन्तान जन्मिए, परिवार भयो, सामान्य जीवन गुजारिरहेको बेला तिनको अकाल मृत्युले म एक्लो भएँ। असह्य चोट बिछोडको आलो घाउ रगत भलभली बगिरहे झैँ पीडा मनभरि बगेर बाँच्न गाह्रो भइरहेको बेला अपरिचिताले पीडाको दहबाट पौडन मद्दत गरिन् र सदैव साथ सम्भव थिएन, तर भएन पनि र साथ दिइन् उनी केही समय। म फेरि एक्लो भएँ। सन्तान छन् नि? हो त हो, त्यो पनि तिनीहरूले जीवनयापनमा साथ दिइरहेका छन्। भोक्कै प्यासै बस्नु परेको छैन। देख्दा आनन्दसित बाँचेकी छु। मन हो, पापी मन बहकिन्छ। जीवनयापनका साथ दिइरहेका छन्। भोक्कै प्यासै बस्नु परेको छ। देख्दा आनन्दसित बाँचेको देखिन्छु, तर आत्मीयता, अपनत्व, प्रेम, माया खोज्छु। त्यो पाउने उमेर अब कहाँ छ र? मनलाई जहिले पनि खुस राखियो। स्वार्थ पूर्ति खातिर मनले नमानेको कुनै काम गरिएन। अन्तर्मनको पुकार अनुसार बाँच्दा कैयौँको साथ पाइयो, कैयौँको सहकार गरियो। साथ खाल खालको हुँदै रहेछ। अवस्था अनुसार अझै मनले साथ खोज्छ। खोज्नु स्वाभाविक हो। देश काल परिस्थिति भन्थे म तन्नेरी हुँदा। बाल्यकाल त जाँदो रहेछ, मान्छेलाई थाहै नपाए। भेलले हुत्याएर एकान्त कुनामा फाल्दा पो मान्छे किनारामा फालिएको माछा झै छटपटिदो रहेछ। त्यस्तै मेरो व्यक्तिगत जीवनमा जस्तै समयमा मानव समाजमा पनि सङ्कटको अवस्था छ। समय अनुसारको साथ एउटा व्यक्तिलाई झैँ समय अनुसार मानवलाई पनि सबैको साथ चाहिएको छ। सबैको सहकार्य जरुरी भएको छ। मानिसको वर्तमान कोरोनाले जस्तै भएको छ। एकजना डुब्दा ऊ मात्रै एक्लै नडुबेर परिवार समुदायलाई समेत डुबाउने भएकै एकसाथ सामूहिक प्रयत्न आवश्यक छ। बाँचिएको छ। मलाई कस्तो साथ चाहिने हो सोच्दैछु, खोज्दैछु, मनमा सोध्छु। अहिले मैले मानव जातिलाई जोगाउनका लागि दिने साथ भनेको यो लकडाउन अवधिमा अनुशासित भएर घरभित्र बस्नु हो। अरू बाँचेमा साथ त कसै न कसैको पाइहाल्छ नि। 2076 चैत्र 18 धरानबाट हाम्रो शरण राईज्यूले लेख्नु भएको यो सहकार्य कथा हो। सहकार्य कथा साह्रै नै मार्मिक छ, समय सुहाउँदो छ। अझै यो कथा सुन्नका लागि आइपुग्नु भएको छ हाम्रा खगेन्द्र बस्यालजी। उहाँलाई भव्य स्वागत छ यस कार्यक्रममा। सम्पूर्ण लघु कथाका मनमुटुहरूमा रूपन्देहीबाट नमस्कार। नमस्कार नमस्कार खगेन्द्रज्यू। यहाँले हाम्रो कथा सुनिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र केही टीका टिप्पणी पनि कथा सुनेर गर्नुहुन्छ भन्ने आशा गर्दैको छु। त्यस्तै सुधा बहिनीलाई पनि म वेबमा हेरिरहेछु। ल सुधा बहिनीलाई पनि स्वागत छ यस कार्यक्रममा। उहाँ चाहिँ हाम्रो वाचक स्रष्टा पनि हुनुहुन्छ सुधाजी, र सुन्दै पनि हुनुहुन्छ। उहाँहरूसँग सबैजनासँग टिप्पणीको आशा गर्दछु।
र यो कथाको बारेमा म के भन्न चाहन्छु भने हामीले चाहिँ मान्छेले समाजमा के भन्छ, हामीले एकचोटि बिहे गर्यौं, साथ भयो र जीवन साथीको कतिखेर के हुन्छ हामी भन्न सक्दैनौं। तर बीचमा यदि साथ केही गरिरहेन भने हाम्रो समय सापेक्ष साथ चाहिन्छ। त्यस्ता किसिमको साथ दिन कोही न कोही अवश्य चाहिन्छ, हुनै पर्छ। साथ दिएन भने हाम्रो घरबार जीवन बाँच्न गाह्रो हुन्छ। तर साथ भनेको किसिम किसिमको हुँदो रहेछ, एउटै किसिमको होइन। कोही गफ गरेर साथ दिन्छन् भने कोही यसो हाल खबर सोधेर पनि साथ दिन्छ। मान्छेको के खाएको छ, लाएको छ भन्ने कुराको लागि पनि चिन्ता गरिदिएको साथ हुन्छ। र यस्ता किसिमका साथहरू थुप्रै हुन्छ। समाजमा एक अर्काले साथ दिएन भने बाँच्न बडो कठिन हुन्छ। र तन्नेरी हुँदाखेरि हामी खेलमा लहेलहेमा विभिन्न समय बिताउँछौँ। तर हामी अधवैँसेतिर गयौँ भने हाम्रा ती साथ नजिकिँदै जान्छ र ती नजिकिँदैको साथ यदि टाढियो भने बाँच्न गाह्रो हुन्छ। त्यसैले हाम्रो सुरुदेखि अन्तसम्म हाम्रो जीवनमा त साथी चाहिन्छ एकजना, चाहे त्यो हाम्रो घरबाट होस्, परिवारबाट होस्, छिमेकबाट होस्, जहाँसुकैबाट भए पनि हामीलाई साथ दिने साथी त चाहिन्छ, नभए हामी बाँच्नै सक्दैनौँ। र झन् यो कोरोनाको समयमा कसरी बाँच्ने त? यसमा त हामीले साथ दिनु भनेको घरभित्र रहनु हो। घरभन्दा बाहिर गएर गफ गर्न गयौँ, केही डुल्न गयौँ भने हाम्रो त्यो साथ दिएको हुँदैन, त्यो त ज्यान लिएको ठहरिन्छ। त्यसैले हामीले हाम्रा साथीहरूलाई यो कोरोनाको समयमा आफ्नो घरभित्रै बसेर फोन सम्पर्कका माध्यमबाट साथ दिएर हामीले कोरोनाबाट उम्किनुपर्छ, यसलाई भगाउनु पर्छ। अझै पनि हाम्रो यहाँ आइपुग्नु भएको छ खगेन्द्र बस्यालज्यू, सुन्दर कथा र सुन्दर प्रस्तुति, धन्यवाद खगेन्द्रजी। त्यस्तै सुधाजी पनि आइपुग्नु छ, नमस्कार दी। साथै सबै साहित्य प्रेममा मिठो वाचन, धन्यवाद मिठो वाचनका साथ। र साहित्य प्रेमीहरूमा सबैलाई मेरो तर्फबाट पनि नमस्कार। अब यस्तै गरी यो कमेन्टहरू आउँदै जान्छ, तबसम्म म अर्को कथा लिएर हजुरहरू समक्ष आउँदैछु। अब हामी अर्को कथा म पस्किन गइरहेको छु, अर्को कथाको आनन्द लिन आग्रह पनि गर्दैछु र अर्को कथा सुनिदिएर टिक्का टिप्पणी गर्न पनि आग्रह गर्दैछु। राम्रो लाग्यो भने आफ्नो यसलाई सेयर गरिदिन हुन पनि आग्रह गर्दछु। लघु कथा प्रश्नको भिड, त्यो चाहिँ हाम्रो नन्दलाल आचार्यज्यूले लेख्नु भएको यो प्रश्नको भिड नामक कथा। र उहाँको यो कथा यसरी अगाडि बढ्दैछ। 20 वर्ष अघिको प्रश्न आज पनि उस्तै छ। 20 वर्ष अघिको प्रश्न आज पनि उस्तै छ। जवाफविहीन प्रश्नको रासले आज मलाई नै तर्साइरहेछ। त्यतिखेर प्रश्न आफ्नै थिए, जवाफ भने अर्काको हुनु पर्थ्यो। दिने पालो मेरो आयो। अब उतिखेर मेरा 4 भान्जाहरू साना थिए। कामको बोझले दिदीलाई सास फेर्न समेत समय थिएन। भान्जाहरूले आफैले खाना खानु पर्थ्यो। उनीहरू आधा भुइँमा पोख्थे। समय निकालेर आफैले खुवाउनु पर्थ्यो। यसरी बर्बाद पार्दा अन्नदेवले सराप्दैनन्? मेरो कुराको जवाफ भेट्ने गरी उहाँ भन्नुहुन्थ्यो, अन्न कुहाएर र जाँड रक्सी किचलो थाप्दा चाहिँ सराप नलाग्ने? अबुझ बच्चाले खाना खान सिक्दाखेरि पोखिँदा चाहिँ रिसाउने? त्यस्ता विद्रोही विभेदी अन्नदेवलाई घाममा सुकाइदे। दिदीको यस्तो अडानमा थप्ने मेरो कुनै कुरा हुन्न थियो। हेर्दा हेर्दै पोखिएको जुठो कुखुरा परेवाको आहारा बनाएर सिनितै पार्थे। आज आएर म डेरा लिएर बस्ने भएको छु। छोराले त्यसै गरी अन्न बर्बाद पार्छ। पुत्र अनुरागले त म नतमस्तक हुन्छु। कहिलेकाहीँ आउनु हुँदा तिनै 20 वर्ष अघिकी दिदीले भन्नुभयो कुराले म अवाक्क हुन्छु। के हो माइला, किनेको अन्न त्यस्तरी बर्बाद हुन्छ? जुठो पुरो खाने
कुखुरा परेवा पनि छैनन्। लगेर अन्न नालीमा फाल्छौ, अहिले चाहिँ अन्नदेवले सराप्दैनन्। यो कथा यही सकिन्छ। उहाँले गोलबजार सिराहाबाट 2078 साल 12 महिना 17 गते लेख्नु भएको यो चाहिँ कथा हो, प्रश्नको भिड। साँच्चै साह्रै मार्मिक र सन्देशमूलक कथा, एकदमै व्यङ्ग्यवान प्रहार गरेको छ यस कथाले। यो कथाले हामी सानो हुँदा सिक्ने बेलामा, सिकाइको क्रममा अलिकति गल्ती भए पनि कुटाइ खाने, हप्काइ खाने, हामीलाई भगवानको वास्ता, धर्मको त्यस्ता थुप्रै कुराहरू गरिन्छ। तर ती सबै खाएर हामी ठुलो भइसकेको मान्छेले ती अन्नलाई जाँड रक्सी जस्ता कुअन्न बनाएर कुहाएर बेच्दा, पैसा कमाउँदा के कहाँ गए त हाम्रा संस्कार, कहाँ गए त हाम्रा धर्म, कहाँ गए ती हाम्रा अनुशासन, कहाँ गए ती अन्न देवता? खै त रिसाएको। यस्ता कुराहरू अनि आफैले प्रश्न गर्ने, आफैले सानोमा अहिले आएर के गर्ने त? यहाँ कथामा यो मुख्य पात्रले भन्दैछ कि म चाहिँ सानो हुँदा यस्तो गर्थेँ, दिदी रिसाउनुहुन्थ्यो। तर आजै उनको मुख्य पात्रको छोरो चाहिँ यहाँ भात पोखिँदा केही गर्न सकेको छैन। अवाक्क छ ती प्रश्नले। भने के हो भने एक दिन सबैजनाको दिन आउँछ र यस्ता सिक्ने क्रममा केही त्रुटि गल्तीहरू हुन्छन्। त्यतिखेर धेरै जोडले ठेस पुर्याउने खालका कुराहरू भन्नु हुँदैन। यहाँ चाहिँ ठेस पुर्याउने कुरा भने अन्नदेव, तर यस्तैमा के भनेको छ ठुलो मनले भने हामी बच्चा अबोध सिक्ने क्रममा भएको गल्तीलाई अन्नले श्राप छ भनेर सिकाउने हो। त्यसैले भात तल नझार भनेर भन्ने, अहिले आएर रक्सी बनाउँदाखेरि कुनै पाप नलाग्ने। बरु त्यतिखेरको हाम्रो चाहिँ पुरो हैन, त्यो यहाँ भनेको छ नि हामीले जुठो पुरो, त्यो जुठो पुरो चाहिँ हाम्रो चरा परेवाले खाँदाखेरि तिनीहरूको पनि आहार पाइन्छ, तिनीहरूले हामीलाई आशीर्वाद दिन्छ। त्यस्ता कुराहरू हामीले नगर्दिने, तिनीहरूलाई नपाल्दिने र कुहाएर हामी मात्तिने, खै कस्ता किसिमको हाम्रो रीतिरिवाज। साँच्चै यो व्यङ्ग्यवान हो। यो कथाले साह्रै मार्मिक तुल्याएको छ। हस्त यो कथाको बारेमा टिका टिप्पणी गर्दै गर्नुहोला। अहिले म एकजना हाम्रो खगेन्द्र बस्याल सरको स्थापित लघु कथाकारहरूका उत्कृष्ट लघु कथाहरू पनि समावेश गरिदिनु होला। हस्त म यस फिडब्याकलाई म सम्हाल्ने छु र आज चाहिँ स्थापित मध्येबाट मैले एकजनाको लिएँ र त्यसपछि अरू पनि लिने कोसिस गर्छु। धन्यवाद सुझावको लागि र गर्नु नै छु। आज ते स्थापित कथाकारहरूमध्येकै हुनुहुन्छ उहाँ एकजना को मैले यहाँ लिएको छु। हेरौँ कस्तो हुन्छ यो कथा, सुनौ त है। यो कथाको नाम हो 56 भोग, लघु कथा संग्रहबाट लिएको। लघु कथा 56 भोग नामक लघु कथाबाट संग्रहित लघु कथा सपना, जसका सृजक स्रष्टा हुनुहुन्छ कुमुद प्रसाद प्याकुरेल। उहाँको कथा यसरी अगाडि बढ्दैछ र उहाँको कथा वाचन गर्ने अनुमति पनि माग्दछु। करिब 6 महिना अघि प्रकाशनमा आएको उपन्यासकार वैभवनाथको उपन्यास सपनाले बजार कब्जा गर्यो। छोटो अवधिमै सबैभन्दा बढी बिक्री हुने रेकर्ड कायम गर्ने छोटो अवधिमै सबैभन्दा बढी बिक्री हुने रेकर्ड कायम गर्न सफल यस पुस्तकको विदेशमा पनि खूब माग छ रे। यति मात्रै कहाँ हुनु,
उनका बिक्री नभएका पुस्तक थुप्रिएका 10औं वर्ष अघि प्रकाशित पुस्तकहरू पनि मानिसहरूले खोजी खोजी पढ्न थाले। यत्र तत्र सर्वत्र उनकै पुस्तकबारे चर्चा हुन थाल्यो। अस्तिसम्म लौ न मेरो यो एउटा कथा छापिदिनुस् न भन्दै पत्रिकाको कार्यालय चाहेर हिँड्ने वैभवनाथलाई अहिले कथा, निबन्ध, कविताको माग पूरा गर्न भ्याइ नभ्याइ छ। सधैँ टुरटुरे मोटरसाइकलमा देखिन्थे उनी आजकल आफ्नै गाडी लिएका छन्। आफू बसिआएको पुरानो घरलाई भत्काएर भव्य महल बनाएका छन्। कहाँको मान्छे? हेर्दा हेर्दै कहाँ पुगे। समय नै रहेछ सबभन्दा बलियो। वैभवनाथलाई साँच्चीकै वैभवनाथ नै बनाइदियो भन्छन् उनलाई नजिकैबाट चिन्नेहरू उपरमाथि थुपरी भने झैं। साहित्य समाजले वर्षेनी प्रदान गर्दै आएको यस वर्षको उत्कृष्ट उपन्यास पुरस्कार पनि उनैको पुस्तकले पायो। त्यही पुरस्कार थाप्न गाडी लिएर लागे उनी आफ्नो राष्ट्रसभा गृहतिर। ढोकैमा कुष्ठ रोग लागेर हात गोडामा घाउ भएकी एक महिलाले केही पाउने आशाले उनको सामु पोल्टा थापिन्। भित्र पस्ने बेलामा यस्तो अवस्थाको मानिसलाई देख्नु परेकामा खिन्न हुँदै उनले तिनको पोल्टामा 5 रुपैयाँको नोट खसालिदिएर गाडी अघि बढाए। त्यति नै बेला सोही समारोहमा भाग लिन जाँदै गरेका रमाकान्तले टक्क अडेर ती महिलालाई केही बेर हेरे अनि सँगै आएका सोमकान्तलाई भने, हेर्नुस् त सर, सपना भनेको महिला तिनै हुन्। तिनैको जीवनीलाई आधार बनाएर लेखेका त हुन् नि वैभवनाथले यो उपन्यास। कथा यही सकिन्छ। यो चाहिँ प्रसिद्ध 56 भोग लघु कथा संग्रहबाट संग्रहित सपना नामक कथा हो र यसका सर्जक हुनुहुन्छ कुमुद प्रसाद प्याकुरेलजी र उहाँले यसमा धेरै मार्मिक कथा भन्नुभएको छ, लेख्नु भएको छ। अरु यहाँ चाहिँ केही टीका टिप्पणी गरेर हैन हामीलाई चाहिँ औल्याइदिनु भएको छ, बाटो मार्गदर्शन गरिदिनु भएको छ। एउटा चाहिँ स्थापित लघु कथाकारहरूको लघु कथा वाचन गर्नको लागि र यो अवश्य हामी पूरा गर्ने नै छौं अर्को दिनमा, भावी दिनमा। र त्यस्तै गरी उहाँले यो 56 भोग लघु कथामा उहाँले भन्नुभएको छ यसमा अन्नमा ओम ब्रह्मांसी भनी भन्छन् हाम्रो लघु कथा हो। अन्नमा चाहिँ सारा ब्रह्म सृष्टि रचना गर्ने अन्नमा नै हुन्छ। ओम नै अन्नमा भएपछि त अरु के चाहियो र। राम्रो टिप्पणी सराहनीय छ यहाँलाई। यस्तै टिप्पणीको आशा गरेका छौं हामी र हजुरहरुको टिप्पणीले हामी होसिने छौं। हस् त यहाँ चाहिँ अर्को के भनेको छ भने यो सपना नामक कथामा भने ती हामीले चाहिँ जसको जीवनबाट केही सिकेर अगाडि बढ्छौं, जसको जीवनबाट प्रेरणा लिएर हामी अगाडि बढ्छौं, जसका व्यथालाई हामी कथा बनाएर पस्किन्छौं, त्यसबाट नाम दाम र माम कमाउँछौं, त्यसका लागि हामी के गरेका छौं। यहाँ पुरुषका जसको सपना एउटा कस्तो पीडित महिलाको जिन्दगीको बारेमा यहाँ भनेको लेखिएको कथा हो यो उपन्यास सपना हैन। र ती पीडित महिलाको कथा लेखेर हामी पैसा कमाउँछौं र अरूलाई शिक्षा दिन्छौं। कथामा हामीले यो महिलामाथि दया, महिलामाथि माया गर्नुपर्छ, विभिन्न कुराहरू। तर ती सामने आएपछि ती महिलालाई हामीले वास्ता पनि गर्दैनौं, 5 रुपैयाँ दिएर अगाडि बढ्छौं। के हो यही हो हाम्रो नीति? पैसा कमाउनको लागि जे पनि गर्ने र वास्तविक जिन्दगीमा अर्कै हुने। राम्रो सन्देश पाइएको छ यस कथाबाट। लघु कथाले साह्रै राम्रो कुरा भनेको छ कि हामी चाहिँ कसलाई कुल्चेर अगाडि बढाएको छौं, आफ्नै मान्छेलाई कुल्चेर, आफ्नै भावनालाई कुल्चेर आफ्नै मान इज्जत बढाउने कोसिस गरेका छौं। त्यो चाहिँ गर्नु हुँदैन।
राष्ट्रगृहमा त्यस्तै यो दुई जिब्रे भनौँ या दुई अनुहार भएको व्यक्तिहरूको चलखेल हुन्छ र जसका चाहिँ यहाँ विज्ञापन गरिन्छ उसैको नाम र दाम पनि बिक्छ, उसैले राष्ट्रिय स्तरका पुरस्कारहरू पाउँछन् भन्ने कुरा यहाँ भनेको छ। त्यसैले यस्ता पुरस्कार र यस्ता पुस्तक किन्नु पढ्नुभन्दा अगाडि हामीले उनका चाहिँ अलिकति अझै राम्रो कुराहरू पनि बुझ्नुपर्छ, पढ्नुपर्छ। उनका जीवनमा के हो त भन्छन् साहित्य दर्पण हो समाजको, तर ती साहित्य दर्पण भनेपछि के त हामीले वास्ता गरेको। हस्त यो कथालाई हेर्न हाम्रो साथी लक्ष्मीकान्तजी पनि आइसक्नु भएको छ, म उहाँलाई हेर्दैछु, वेबमा हुनुहुन्छ। त्यस्तै गरी अब म यहाँहरू समक्ष चौथो कथा पस्किन गइरहेको छु, जस कथाको लेखक हुनुहुन्छ हाम्रो चाहिँ वाचक हैन, अनि श्रेष्ठ लेखक वाचक बहिनी अमृता घिमिरे हुनुहुन्छ र उहाँले एकदम राम्रो छोटो अवधिमा राम्रो राम्रो कविता कथाहरू लेख्न थाल्नु भएको छ। उहाँको कथा प्रशंसनीय भइरहेको छ र उहाँ प्रगतिमा होस् भन्ने कामना पनि गर्दछु र अमृता बहिनीबाट उनको कथा वाचन गर्ने अनुमति पनि माग्दछु र यो कथा यसरी अगाडि बढ्दैछ। फलाना पार्टी जिन्दाबाद, फलाना पार्टी जिन्दाबाद, प्रति उत्तरमा जिन्दाबाद जिन्दाबाद भनेर आउँछ। यस्तै गरी भोट केमा, भोट केमा, ढिस्काना पार्टीमा, भोट केमा, ढिस्काना पार्टीमा, हाम्रो पार्टीमा भोट देऊ, देशलाई सुन्दर र समृद्ध बनाऊ, हाम्रो पार्टीलाई भोट देऊ, देशलाई सुन्दर र समृद्ध बनाऊ। चुनाव नजिकिएको थियो यस्तै नाराहरूका साथ, यस्तै नारा लगाएर भोट माग्दै 7-8 जनाका हुल हाम्रो गाउँमा पसेको थियो। त्यो सुनेर ठुलो बुवाले भन्नुभयो, ठिकै भन्छौ केटा हो, जिन्दाबाद जिन्दाबाद, जिन्दा र आबाद त तिमीहरूका पार्टी र नेता हुने हो नि, अनि सुन्दर र समृद्ध पनि देश होइन तिमीहरूकै परिवेश त हुने हो नि। हामी जनतालाई कसले हेर्ने, कसले सुन्ने? यति कुरा भने बित्तिकै मेरो पारो तात्तेर आयो, रगत उम्लिसक्यो। यी दही चिउरे नेता तथा मासु र रक्सीमा बिकेका पुच्छरहरूलाई देखेर घरको धुरीमा सिउरेको लामो भाटा तेर्स्याएर सुरिँदै भीम दाजुले भन्नुभयो, आफू त बिके, देश पनि बिकाउन लागे, बिकाउने भए। भीम दाजुको हात समाउँदै किरण गुरुले भन्नुभयो, शान्त औ भीम शान्त, सास रहउन्जेल आस हुन्छ, सबै पार्टीका नेता एकै नहोलान्, देश र जनताको मर्म बुझ्ने कोही त कोही होलान् नि। त्यसपछि आक्रोश मुद्रामै भीम दाजुको प्रश्न थियो, त्यो कोही चाहिँ को होला, त्यो कोही चाहिँ को होला? भीम दाजु र किरण गुरुको कुरा सुनिरहनु भएको ठुलो बुवाले भन्नुभयो, यस पालो नि त्यही त हो नि, हात्ती आयो फुस्सा, जुन जोगी आए पनि कानै चिरेको। यो कथा यहीँनेरि समाप्त हुन्छ। यो कथा अमृता घिमिरेज्यू विराटनगर सरौचिया मोरङबाट 2078 साल 12-13 गते लेख्नु भएको छ। उहाँको कथा पनि अहिले समय सान्दर्भिक रहेको छ र विभिन्न किसिमका पार्टीहरूले आफ्ना पार्टीलाई जिताउनको लागि पुनः नयाँ नयाँ एजेन्डा, नयाँ नयाँ नारा हामी अगाडि तेर्स्याइरहेका छन् र ती सबै चुनावको नजिकै पहिला पनि गत वर्षमा भएका चुनावहरूमा पनि यस्तै नाराहरू लगाइरहन्थे, तर ती नाराहरू खै त पुरा भए, हामीलाई किन ठग्न आए, तिनीहरूले यति बाचा बन्धन गरेर गए किन तोडे, किन भने यसका लागि आफ्नो मनमा रिस राग जस्ता कुराहरू रहन्छ। मान्छेहरूले गर्न नसक्ने कुराहरू किन गर्छु भन्न आँटेको त, किन होला हामीलाई बन्धनमा राखेको?
झुटो आशा दिलाएको। हामी चाहिँ फलाना बाबुले जित्नुहुन्छ, हामीलाई यो भन्नुहुन्छ भन्छौँ, फलाना सरकार, फलाना फलाना चिलाना, तर चाहिँ हुँदै अन्तमा के हुन्छ भने हात्ती आयो फुस्सा। हाम्रो लागि जुन जोगी आए पनि कानै चिरेको, त्यो राम्रो कहिले आउने? कान नचिरेको जोगी कहिले आउने? जसले हाम्रो आशा, हाम्रो इच्छा चाहना पूरा गरिदियोस्, हाम्रो प्रश्नहरू बुझोस्, दुखेसो पोख्न सजिलो होस्, हाम्रो युवा वर्गको लागि, वृद्ध वृद्धाहरूको लागि कार्यक्रम ल्याइदिएर जिन्दगीलाई मार्मिक बनाइदिने कहिले को आउने? देशलाई बचाउने, समृद्ध शक्तिशाली गर्ने को आउने? कहिले आउने? हामी आश गर्छौँ, तर कति दिनसम्म? एक न एक दिन त हो नि। त्यसैले यस्ता कुराहरूको बारेमा उहाँले अगाडि तेर्स्याउनु भएको छ। चुनाव नजिकिँदै जाँदछ, हामी होस पुर्याउँ है। उहाँको समय सान्दर्भिक कथा साह्रै नै मार्मिक, साह्रै नै राम्रो लाग्यो मलाई। यहाँहरूलाई कस्तो लागेको छ टिका टिप्पणी गर्नु होला है त। अब त्यस्तै गरी म अर्को कथा मैथिलीमा छ, त्यो म वाचन गर्न गइरहेको छु। यो कथा चाहिँ मैले अनुवाद गरेको छु। नेपाली कथा अनुवाद गरेको छु यसलाई। अनि यसका लेखक हुनुहुन्छ शान्ति सापकोटाज्यू हैन। र यो चाहिँ सेभ द चिल्ड्रेनको अधिकारमा संरक्षित कथा हो, बाल कथा। र यसलाई मैले मैथिलीमा लेखेको छु। पहिला मैथिलीमा गरेर म सुनाउँछु, त्यसपछि यहाँलाई म नेपाली कपी पनि भन्ने छु। यो बाल मनोविज्ञानमा आधारित कथा हो। म मैथिलीमा भन्न गइरहेको छु। अब फत्रिंगा र भगजुगनी। फत्रिंगा आ भगजुगनी के खिस्सा छी। अमावस्या के रात छल, ताही में एकटा फत्रिंगा जोर से चिचियाल। ओ जखन बाजा लागल त आरो फत्रिंगा सब झिंग झिंग क बाजा लागल, लेकिन ओकर भाई के आवाज नहीं सुनायल। ओकर भाई के आवाज नहीं सुनायल त ओ कत गेल हमर बुआ भाई, कत गेल हमर बुआ भाई, ओ त बीमार छल, ताइसँ नहीं बाज सकल कि। फत्रिंगा चिंता भ गेल, हमर बुआ भाई बीमार छल, तैसँ नहीं बाज सकल। ओ चिंता में छल। चिंतित फत्रिंगा के देख का भगजुगनी से हो ऐली लग में। की भेल, किया चिंतित छी फत्रिंगा दीदी? तो भगजुगनी अपन पाछा के इजोत बारेत पूछलक, हमर बौआ भाई हेरा गेल, हमर बौआ भाई हेरा गेल। तोरा संग में त इजोत छो, चल न हमर बौआ भाई के खोज लेल। फत्रिंगा अपन आँख के नोर पोछेत कहलक। जोर जोर से बौआ का शोर पारलक। पारियो न दीदी, फेरो शोर पारियो से भगजुगनी कहलक। हाँ बजेलो, मुदा ओ नहीं बाजल। बड़ चिंता भ गेल, की कहू। पहिने कहने छलिए चलू बुल लेल, त ओ कहलक तू जो हम नहीं जाब, तू जो हम नहीं जाब, नहीं जा सकब। कहलक ओ हम बीमार छी, बीमार छल त हम ओकरा छोड़ क नहीं जाए के चाही। फत्रिंगा जोर से काना लागल। अच्छा त चल बौआ भाई के खोज। भगजुगनी अगाडि गेल आ फत्रिंगा अपन बौआ भाई के हल्ला कर लागल पछाड़ी। लगे में बर आ पीपल के गाछ छल। चारू कात खोज लागल, ताक लागल। 81 गाछी पर पीपर के पात में बिजली के इजोत में एकटा फत्रिंगा देखलक। लग जाकर देखैया त ओकर भाई छल। सब खुशी भ गेल। भाई के पूछलक, देखलक त कहलक हम आराम करे छी। ओ आराम करे छल। भगजुगनी के धन्यवाद कहलक आ खुशी भ गेल। खुशी भ क नाचा लागल आ गावा लागल। भगजुगनी इजोत बाहर क नाचा लागल,
इजोत बारा लागल आ फतरिंगा ओए में गीत झिंझिंग झिंझिंग गायब कर गावा लागल। एकर बाद भाई ओए में कनिक नाच लागल। तही दिन से ई प्रथा के शुरू भ गए जे अन्हरिया रात में भैर रात ओ फतरिंगा झिंझिंग झिंझिंग आवाज के रात आ भगजोगनी लाइट बारे छे, इजोत बारे छे। ई सब कथी कहे छे गीत गाबैत गाबैत अपन दिन बितबैया। तहिया से ल क आइ तक सब दिन रात के अन्हरिया में भगजोगनी इजोत बारैया आ फतरिंगा गिन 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 बजैत रहैया। एकरे कहे छे सबके दोस्ती अनंत काल तक आ सब दिन सहयोगी खुशी रही। धन्यवाद। ई हम मैथिली में वाचन केलहुँ। अहाँ सब अपन अमूल्य समय द क ई सुनि देलहुँ ताहिके लेल आभार व्यक्त करै छी। आ ई झ्याउँकीरी र जुनकीरी नामक कथा अछि नेपाली में, इहो हम एक बेर सुनाब जा रहल छी। झ्याउँकीरी र जुनकीरी। औँसीको साँझ थियो, एउटा झ्याउँकीरी कराई। ऊ कराउँदा अरू झ्याउँकीरी पनि कराए। उसको भाइ भने कराएको सुनिएन। कहाँ गयो होला भाइ? ऊ त बिरामी थियो, त्यसैले कराउन सकेन कि? झ्याउँकीरीलाई पिर पर्यो। झ्याउँकीरीलाई देखेर जुनकीरी पनि आई। के भयो? किन पिर मानिरहेकी छेउ झ्याउँकीरी दिदी? जुनकीरीले पिलिक पिलिक बत्ती बाल्दै आएर सोधी। मेरो भाइ हरायो। तिमीसँग त उज्यालो छ, हिँड न मेरो भाइलाई खोजौं। झ्याउँकीरीले आँसु पुस्दै भनी। ठुलो आवाज गरेर बोलायो त भाइलाई? जुनकीरीले सोधी। बोलाए तर भाइ बोलेन। साह्रै पिरमानी झ्याउँकीरीले भनी। अघि नै डुल्न जाउँ भनेको थिएँ, तिमी मात्र जाऊ, म जान सक्दिन भन्यो। ऊ बिरामी छ, मैले उसलाई छोडेर जान नहुने। झ्याउँकीरी असाध्यै रुन लागी। उसो भए हिँड, भाइलाई खोज्न जाउँ। जुनकीरी अघि लागि र झ्याउँकीरी पछि पछि भाइलाई बोलाउँदै हिँड्न लागि। नजिकै बर पिपलको रुख थियो। रुखको वरिपरि खोजे। ए पख पख, तिम्रो उज्यालोमा पिपलको रुखमा एउटा झ्याउँकीरी देखे। त्यो मेरो भाइ हुन सक्छ। झ्याउँकीरीलाई उत्साहित भई उनीहरू त्यसैतिर लागे। नभन्दै त्यो झ्याउँकीरीको भाइ रहेछ। ऊ त्यही आराम गरिरहेको रहेछ। झ्याउँकीरी खुसी भई र धन्यवाद जुनकीरी बहिनी। झ्याउँकीरी खुसी भएर गीत गाई। त्यसपछि झ्याउँकीरीले गीत गाइरही। जुनकीरीले बत्ती बालिरही। हिजो आज पनि साँझ पख झ्याउँकीरीले गीत गाउँछन् र जुनकीरीले बत्ती बाल्छन्। उनीहरू खुसी भएर नै होला कि? कथा यहीँनेरि समाप्त हुन्छ। हस् त, धन्यवाद। यहाँहरू आफ्नो अमूल्य समय खर्चेर यो लघु कथा सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कथा सम्बन्धी तपाईहरूलाई मन पर्यो भने लाइक सेयर गर्नुहोला। केही मनमा लाग्यो भने कमेन्ट गरिदिनु होला। र यसरी मैले वाचन गर्ने क्रममा कुनै जात धर्म संस्कृतिप्रति आक्षेप लाग्ने शब्दहरू बोलिन गएको हो भने त्रुटिको लागि म माफी चाहन्छु र पृष्ठ पोषणको लागि अवसर पनि। हस्त, धन्यवाद, शुभरात्रि।